नमस्कार, साथी प्रदेशको ताजा खबरहरूको सङ्घालो प्रदेश समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पश्चिम नवलपरासीमा 9 वर्ष पहिला सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको लाल पूर्जा फुकुवा जग्गा पाएपछि स्थानीयहरू हर्षित। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारका लागि अति आवश्यक मध्येको 100 पत्री फूलको उत्पादनमा प्रभाव। सुनसरीको इटहरी सहितका क्षेत्रका कृषक मर्कामा। कञ्चनपुरका ठुला नदीमा वर्षिनी आउने बाढीका कारण उर्वर जग्गा र बस्ती जोखिममा। सरकारवाला निकायले कटानी नियन्त्रणमा व्यवस्था गरेको गुनासो। र भोजपुरमा परम्परागत रूपमा गरिँदै आएको भेडा पालन व्यवसाय सङ्कटमा। चरण क्षेत्रको अभावका साथै पुस्ता हस्तान्तरण नभएको प्रति चिन्ता। आजको प्रदेश समाचार सुरु गरौँ पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान सम्बन्धी प्रसङ्गबाट। पश्चिम नवलपरासीमा 9 वर्ष पहिला सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको लाल पूर्जा फुकुवा भएको छ। फुकुवाको पत्र पठाएपछि स्थानीयहरू हर्षित भएका छन्। नवलपरासीकै समस्याका रूपमा रहेको सुकुम्बासी समस्या समाधान भएको छ। एक रिपोर्ट। पश्चिम नवलपरासीमा 9 वर्ष पहिला सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको लाल पूर्जा फुकुवा भएपछि स्थानीयहरू खुसी भएका छन्। तत्कालीन मनशोभा पाण्डे नेतृत्वको समितिले 2067 सालमा वितरण गरेको लाल पूर्जामा उजुरी परेपछि 2069 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नवलपरासी पश्चिम र पूर्वमा झन्डै 12,000 पूर्जा छानबिन गर्ने भन्दै जग्गा किनमेचमा रोक लगाएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पश्चिम नवलपरासीमा जग्गा फुकुवाको पत्र पठाएपछि स्थानीयहरू हर्षित भएका छन्। राम्रो लागेको छ, खुसी लागेको छ। अब अहिलेसम्म हाम्रो यति पैसा राजस्व तिर्यौँ, अहिलेसम्म हाम्रो आदेश उद्देश केही छैन। सबैले भन्छन् कालो पूर्जा हो, हामी त बरु पैसा तिरेको छैनौँ, तिमीहरूले पैसा तिरौ, तिमीहरूको कालो पूर्जा केही काम लाग्दैन भनेर भने गाउँकाले हामी पनि आधा मन भयो। हामी यति पैसा तिरेर पनि हाम्रो आफ्नो नाममा भएको छैन आजसम्म भन्नेमा भएन। जग्गा रोक्का भएको कारणले सबै चिजमा कारोबारदेखि लिएर केही गर्न नपाएको अवस्था थियो। त्यतिखेर तत्काल राष्ट्रिय पुर्याइ लिएको जग्गा पनि अहिले फुकुवा हुँदा अति हर्षित छौँ। त्यो तिरेर अब त आफ्नो क्षमता अनुसारको त्यो त फाइदा त आफ्नो ठाउँमा छँदै छ नि। हामी ठिक छौँ, हामी एकदम खुसी छौँ। तत्कालीन समयमा सर्वपक्षीय तरिकाले वास्तविक सुकुम्बासीलाई पूर्जा वितरण गरेको भए पनि अख्तियारमा परेको उजुरीसँगै रोकिएको जग्गा फुकुवाले जग्गा पाउने स्थानीयलाई भन्दा बढी आफूहरूलाई खुसी लागेको तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगकी अध्यक्ष मनशोभा पाण्डेले बताइन्। जसले पूर्जा पाउनु भएको छ उहाँभन्दा म धेरै खुसी, धेरै सन्तुष्टि छु। किन भन्दा मैले त्यति बेला पनि धेरै रोकथामका बावजुद पनि सम्पूर्ण सर्वदलीय टिमलाई मिलाएर यहाँ पूर्जा बाँध्न सफल भएकी थिएँ। उहाँहरूले सबैले सहयोग गर्नुभएको थियो। सबैले तपाईँ गर्नु छ नि हामीले साथ दिन्छौँ भनेर लाग्नु भएको थियो र त्यो सहयोग र त्यो साथका साथ चाहिँ मैले यहाँ पूर्जा बाँध्न सफल भएँ। केही मान्छेहरू त्यस्ता हुन्छन् जुन अवरोध गर्ने अब भान्ना खोज्ने हुन्छन्, भए पनि तिरेर हामीले चाहिँ काम गरेका थियौँ। नवलपरासीकै समस्याका रूपमा रहेको सुकुम्बासी समस्या अख्तियारको पत्रसँगै समाप्त भएको भन्दै जनप्रतिनिधिहरू पनि खुसी भएका छन्। रोक्का जग्गा फुकुवाका लागि पटक पटक प्रदेश र केन्द्रमा आग्रह गरेको र अख्तियारले फुकुवा गरेसँगै ठूलो समस्या समाधान भएको सुनोल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापाको भनाइ छ। यो जिल्लाकै सन्दर्भमा चाहिँ साह्रै ठुलो समस्या थियो। यो सुनोलको नगरपालिकाको मात्रै कुरा गर्नु झन्डै 2200 घरधुरी प्रभावित थिए। अब यो 2066 सालमा वितरण भएको पूर्जा 69 सालमा चाहिँ अख्तियार दुरुपयोग आयोगले चाहिँ रोक्यो। अब यो कार्तिक 8 गतेको नीतिगत निर्णयले अख्तियारबाट मुक्त भएको छ। विशेष नवलपरासी पश्चिममा झन्डै 8,000 को रोक्का जग्गा रहेको थियो भने पूर्वमा झन्डै 4,000 को रहेको छ। रोक्का जग्गा फुकुवा भएको पत्र प्राप्त भएपछि पश्चिम नवलपरासीमा फुकुवाको बाँकी प्रक्रिया पूरा गर्न 15 देखि 20 दिन लाग्ने जिल्ला मालपोत कार्यालय पश्चिम नवलपरासीका प्रमुख कुमार आचार्यको भनाइ छ। हामी आशावादी कुनै पनि कुरा हामी आशावादी हुनुपर्छ। 15-20 दिन चाहिँ हामीलाई यो टाइम, अब यसको पुरानो फाइल छ, धेरै छन्, किताबी सङ्ख्या धेरै जग्गा धनी छन्, त्यसलाई यकिन गर्नुपर्ने हुन्छ र कुन कुन मठ श्रेष्ठमा यी रोक्का राखेको छ ती रोक्का यकिन गरिसकेपछि हामी यो आयोगबाट उक्त मित्र चरणमा रोक्का भएको जग्गाहरू पुरा गर्छौँ र अन्य छन् भने त्यस प्रक्रियामा अघि बढाइन्छौँ, सँगसँगै हुन्छ।
नवलपरासीमा पश्चिम र पूर्वबाट गरी 12,000 पूर्जा बराबर 10 करोड राजस्व उठेको थियो। तत्कालीन मनसभा आयोगले वितरण गरेको रोका जग्गा फुकुवा त भयो, तर अझै पनि नवलपरासीमा जग्गा प्राप्तिको लागि हजार मानिसहरू प्रतीक्षारत रहेका छन्, जसको लागि नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगलाई सक्रिय बनाई वास्तविक भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउनुपर्ने आवश्यक देखिन्छ। प्राइम एचडीका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। अब कपिलवस्तुमा जुवा खेल्दै गरेको 31 जना पक्राउ परेको समाचार। कपिलवस्तुमा जुवा खेल्दै गरेका 31 जना पक्राउ परेका छन्। जिल्लाको 2 ठाउँबाट 6 लाख बढी नगद सहित उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जिल्लाको बानगङ्गा नगरपालिका 1 वैरिया स्थित किशोरजङ पुनको घरबाट 19 जना र वडा नम्बर 2 को लेकफेसी होटलबाट 12 पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय पिपराको गस्ती टोलीले गैराती 2 स्थानको जुवा खालबाट 6,19,127 रुपैयाँ नगद सहित उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकाहरू स्थानीय उद्योग व्यापारी भए पनि प्रहरीले नाम सार्वजनिक गरेको छैन। पक्राउपछि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको उनीहरूलाई मुलुकी अपराध संहिता दफा 125 अन्तर्गत मुद्दा चलाइने भएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा सुनसरीमा बेमौसमी वर्षासँगै आएको बाढीले सयपत्री फूलको उत्पादनमा प्रभाव पारेको समाचार। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारका लागि अति आवश्यक मध्येको एक सयपत्री फूलको उत्पादनमा प्रभाव परेको छ। सुनसरीको इटहरी सहितका क्षेत्रमा लगाइएको सयपत्रीको उत्पादनमा प्राकृतिक प्रकोपले वितण्ड मचाएपछि कृषक चिन्तित बनेका छन्। एक रिपोर्ट। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 3 मा सृजनशील उद्यमी महिला कृषक समूहले गत वर्षदेखि सयपत्रीको खेती गर्दै आएका छन्। महिलाहरू समूहमा आबद्ध भएर फूल खेती गरेको पहिलो वर्ष आशातीत आम्दानी भयो, तर यो वर्ष कोरोना महामारी र अविरल वर्षाका कारण आएको बाढी तथा हावाहुरीले फूल खेतीमा प्रभाव परेको छ। गत वर्ष झण्डै आधा बिघा क्षेत्रफलमा महिलाहरूले फूल खेती गरेका थिए। सोही ठाउँमा उत्पादित फूलको बिक्रीबाट उनीहरूले झण्डै 3 लाखको आम्दानी गरे, तर अहिले फूल खेतीको क्षेत्रफल विस्तार भए पनि आम्दानी कम भएको भन्दै महिलाहरू चिन्तित बनेका छन्। सृजनशील कृषि उद्यमी महिला समूहको म सदस्य। यो चाहिँ हामीले पोहोरदेखि थालनी गरेको 2 वर्ष भयो यो फूल रोपेको। अब पोहोर चाहिँ अलिक राम्रै थियो, फूल राम्रै ठिकै आम्दानी भएको थियो होइन। यसपालि चाहिँ अब बिरुवा पनि खासै राम्रो परेन हाम्रो नर्सरीबाट पनि, अनि पानीले गर्दाखेरि पनि खासै राम्रो देखिँदैन बिरुवा चाहिँ पोहोरको तुलनामा। त्यही पनि अलिअलि अब हुँदैछ। अब हेरौँ अब कस्तो हुन्छ, बजार भाव कस्तो छ। प्राकृतिक प्रकोपले मात्रै होइन, सरकारले पनि आफूहरूलाई साथ नदिएको उनीहरूको गुनासो छ। इटहरी उपमहानगरपालिकाले उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत 2500 सयपत्रीका बेर्ना दिने बाहेक अन्य कुनै निकायबाट आफूहरूलाई सहयोग नभएको समूहकी सहसचिव ज्ञानु अधिकारी बताउँछिन्। तर यो सहयोग मात्रैले आफूहरूलाई नपुग्ने उनीहरूको भनाइ छ। अब बेर्ना मात्रै होइन, समय समयमा आउने यस्ता विपत्तिको सामना गर्न र अन्य प्राविधिक सहयोग पनि सरकारबाट आफूहरूलाई हुनुपर्ने उनको माग छ। हामीलाई चाहिँ यो आत्मनिर्भर उपमेयर इटहरी महानगरपालिकाबाट सहयोग गर्नुभएको छ होइन। 2500 बिरुवा उहाँले हामीलाई सहयोग गर्नुभयो। त्यहाँभन्दा उता चाहिँ अब हामीलाई केही सहयोग छैन। अब हामीलाई गुडमेल भनौँ, दबाई पानी भनौँ, मलजल भनौँ, अब त्यसमा हामीलाई केही सहयोग छैन होइन। त्यहाँभन्दा नि अर्थको सिँचाइको पनि हामीलाई एकदम समस्या छ। अब त्यहाँभन्दा पनि हामीलाई अर्थकै केही सहयोग गरिदिए, सरकारले हेरिदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो विचार। यता उपमहानगर भने आफ्नो सहयोगलाई वार्षिक रूपमा बढाउँदै लैजाने बताउँछ। अहिले आफूहरूले सहयोगको आवश्यकता पहिचान गरिरहेको र आगामी वर्ष अन्य प्राविधिक सहयोगमा पनि आफ्नो ध्यान जाने उपमहानगरकी उपमेयर लक्ष्मी गौतम बताउँछिन्। बेर्नाको समस्या समाधानका लागि आगामी वर्ष बेर्ना उत्पादन सम्बन्धी तालिम समेत प्रदान गर्ने उनको प्रतिबद्धता छ। अब हामीले पहिलो कुरा उहाँहरूलाई अब हामी बेर्ना बनाउन सिकाउँछौँ होइन। बेर्ना तयार कसरी गर्ने, नर्सरी सयपत्रीकै नर्सरी कसरी तयार गर्ने भनेर हामी त्यो सिकाउँछौँ। अनि अर्को 12 महिना कसरी फुल उत्पादन गर्ने। उहाँहरूले अहिले 1 बिघा जग्गामा लाउनु भएको छ।
तर थोरै 3-4 कट्ठा जग्गामा चाहिँ 12 महिना लगाउनु भने त्यो फुल चाहिँ माला चाहिँ बिक्री भइरहन्छ क्या। कहिले कसको बिहा हुन्छ, गाडी सजाउन के गर्न, कसकोमा पूजा हुन्छ, कतै कार्यक्रमहरू हुन्छ, फुल चाहिँ सधैँभरि इटरीमा चाहिँ बिक्री भइरहन्छ। अहिले इटरीमा बिक्री हुने फुल इन्डियाबाट आउँछ। त्यसले गर्दा अब 1 बिघै जग्गाको फुल त सधैँभरि नबिक्ला, 5-7 कट्ठा जग्गामा सधैँभरि लाउनु भयो भने बिक्छ। त्यसले गर्दा नर्सरी बेर्ना पनि तयार गर्दै जाने, रोप्दै जाने, अनि तयार भएको फुल बिक्री गर्दै जाने, अनि फेरि त्यसलाई खाली भएको जग्गामा त्यसको समय सकेपछि फेरि अरू नयाँ बेर्ना सार्दै जाने गरी त्यसरी रिले गर्नुपर्छ। तिहारको समयमा घर सजाउनेदेखि पूजाआजाका साथै दिदीबहिनीले दाजुभाइ तथा दाजुभाइले दिदीबहिनीलाई मखमली र सयपत्रीका माला लगाइदिने गरेकाले पनि तिहारको समयमा सयपत्री तथा मखमली फुलको माग अधिक हुने गरेको छ। नेपाली बजारमा यस वर्ष पर्याप्त मात्रामा तिहारका लागि फुलहरू नपाउने अवस्था देखिएपछि भारतीय बजारबाट आएको माला महँगो मूल्य तिरेर प्रयोग गर्न आम सर्वसाधारण बाध्य बनेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। अबको क्रममा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा बाढीले पुर्याएको क्षति सम्बन्धी समाचार। कञ्चनपुरका ठुला नदीमा वर्षेनी आउने बाढीका कारण उर्वर जग्गाका साथै विभिन्न गाउँहरू कटानीको चपेटामा पर्दै आइरहेका छन्। समयमै सरकारवाला निकायले कटानी नियन्त्रण गर्न ठोस पहल नगर्दा जिल्लाको अधिकांश गाउँ बस्ती नै विस्थापित हुनका साथै उर्वर भूमि बगरमा परिणत हुँदै गइरहेको छ। एक रिपोर्ट। उत्तरी चुरे क्षेत्र भएर बग्ने अधिकांश नदीका कारण कञ्चनपुर जिल्लाका दक्षिणी क्षेत्रका 4 स्थानीय तह कटानीको उच्च जोखिममा रहँदै आएका छन्। वर्षात भएसँगै यहाँका विभिन्न नदीमा उर्लिएर आउने पानीको बहावका कारण कञ्चनपुरका बेलडाँडी गाउँपालिका, लालझाडी गाउँपालिका, बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकामा ठुला नदीमा आउने भेलका कारण वर्षेनी ठुलो जनधनको क्षति बेहोर्दै आउनु परिरहेको छ। चुरे क्षेत्र भएर बग्ने चौधर, दोदा र स्याली नदीले वर्षेनी सयौं बिघा उर्वर भूमि कटानी गरिरहेको भन्दै सरकार मार्फत नदी कटान नियन्त्रणका लागि बलियो तटबन्ध निर्माणमा सहयोग गर्नुपर्ने स्थानीयले माग गरेका छन्। यस क्षेत्रबाट निर्वाचित भएर गएका र मन्त्रीसम्म भएका जनप्रतिनिधिहरूले समेत कटानीको समस्या समाधानका विषयमा व्यवस्था गर्दै आएको भन्दै उर्वर भूमि नै बगरमा परिणत हुँदै गइरहेको चिन्ता स्थानीयले व्यक्त गरेका छन्। यस साल बाढी लगभग यो नदी जति, यो पानी जति सबै यही साल काटेको हो। अब यसमा हामी सरकारसँग के भन्न चाहन्छौँ भने यो राहत भन्दा पनि तटबन्धले गरिदिनु पर्छ। जसरी पनि सरकारले यसमा ठुलो योजना, यो गुरु योजना किसिमको एक दीर्घकालीन टिकाउ तपाईको यो बाँध बनाएर यसलाई कसरी हुन्छ यसको समाधान त्यो सरकारले ध्यान दिनुपर्छ। चौधर नदी जस्तै जिल्लामा रहेका ठुला नदी महाकाली, दोदा, झरना खोराले वर्षेनी कटानी गर्दै आइरहेको छ भने सयौं बिघामा लगाइएको धानबाली समेत सखाप हुँदै आएको छ। वर्षातका बेला उर्लिएर आउने नदीहरू गाउँ पस्दा मानवीय क्षतिको समेत त्रास छ। सरकारलाई यो एउटा व्यक्तिगत आवाज नभइकन यहाँका समग्र वासीहरूको आवाज सम्झेर कम्तीमा यो नदीतर्फ सरकारको ध्यान जाओस् भन्ने मेरो एउटा आग्रह हो। गत असोज 31 गतेदेखि 3 दिनसम्म परेको अविरल वर्षाका कारण हजारौं बिघामा लगाइएको धानबाली तथा तरकारी बालीमा क्षति पुगेको छ। बेमौसमी वर्षाका कारण भएको अन्नबाली क्षति र जग्गा कटानीको बारेमा अवलोकन गर्न कञ्चनपुरका विभिन्न पालिकामा गएका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले राहत उपलब्ध गराउने आश्वासन दिएका छन्। किसानहरूको भएको जुन क्षति छ अथवा जुन बाली नालीको नोक्सान भएको छ त्यसको बारेमा प्रदेश सरकारले गर्न सक्ने राहत हामीले दिन्छौँ। एक दोस्रो कुरा, अब पूर्वाधार जुन नोक्सान भएको छ अथवा नदी कटान भएको छ र नदी कटानलाई रोक्नको लागि अब एउटा योजनाबद्ध रूपबाट तटबन्धनको कामहरू अगाडि बढाउनु पर्ने देखिन्छ। संघीय सरकारकी पूर्व खानेपानी मन्त्री बिना मगरले पनि राहत वितरण व्यवस्थापन गर्ने बताएकी छन्। यहाँको जनप्रतिनिधि भएको हैसियतले मैले मेरो विषय मुख्यमन्त्री, यहाँको प्रदेशको मुख्यमन्त्रीसँग नै हामीले हाम्रो तर्फबाट जोरदार ढङ्गले राखेका छौँ र केन्द्रीय सरकारसँग पनि हामीले हाम्रा यहाँको जनताको दुःख र वास्तविकता जोरदार ढङ्गले राख्नेछौँ र छिटोभन्दा छिटो राहत घोषणा गर्ने र त्यसलाई व्यवस्थापन गर्ने र वितरण गर्ने सन्दर्भमा पनि पहल गरिनुपर्छ भन्नेमा हामी अगाडि बढ्नेछौँ। हरेक वर्ष आउने बाढी र डुबानका कारण कञ्चनपुरका जनताले क्षति बेहोर्दै आएका छन् भने कतिपय विस्थापित नै हुने गरेका छन्। जनताका समस्या पहिचान गरी प्राथमिकताका साथ तीनवटै तहका सरकारले अविलम्ब कटानी नियन्त्रण र डुबानको समस्या समाधानतर्फ बेलैमा पहल थाल्नुपर्ने जरुरी देखिन्छ। प्राइम एचडीका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्त्यमा प्रदेश 1 को भोजपुरमा भेडा पालन व्यवसाय सङ्कटमा परेको सम्बन्धी समाचार। भोजपुरमा चरण क्षेत्रको अभाव हुँदा परम्परागत रूपमा गरिँदै आएको भेडा पालन व्यवसाय सङ्कटमा पर्न थालेको छ। चरण क्षेत्रको अभावसँगै भेडा पालन व्यवसायमा नयाँ पुस्ता आकर्षित नहुँदा व्यवसाय सङ्कटमा परेको छ। एक रिपोर्ट। भोजपुरको माथिल्लो भेगका अधिकांश ठाउँका स्थानीयको मुख्य पेसाको रूपमा रहेको भेडा पालन व्यवसाय सङ्कटमा पर्न थालेको छ। भेडा पालनका लागि आवश्यक चरण क्षेत्रको अभाव हुँदा व्यवसाय सङ्कटमा पर्दै गएको हो। भेडा पालनबाट राम्रो आमदानी हुने भए पनि चरण क्षेत्र खुल्ला नहुँदा किसान समस्यामा पर्दै आएका छन्। त्यस्तै भेडा पालन व्यवसाय नयाँ पुस्ताको रोजाइमा नपर्दा व्यवसाय सङ्कटमा पर्दै गएको भेडा पालक कृषकहरूको भनाइ छ। सामुदायिक वनले चरीचरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या हुने गरेको किसानको भनाइ छ। भनौँ न पैसा तिर्नु पर्यो समुदाय वनको गत साथ सहयोग त अब पैसा अनुदान पैसाहरू यस्तै टेन्टहरू यस्तै चाहिँ नि पालहरू दिए झन् गजब हुन्थ्यो। अब अनुदान पैसा दिए गजब हुन्छ झन् पर्ला जस्तो छ। हजुर यो चाहिँ नि लो हुँदै गएको जिनिस भनेर चाहिँ यो माथि जिल्लैबाट चाहिँ नि माथिबाटै नै आएको छ। यो लो हुँदै गएको भनेर यस्तो गाई चौरी गाई यस्तै भेडा बाख्रा लो हुँदै गयो भनेर माथिबाटै आएको छ। जिल्लाको टेम्के, सिलिचुङ, चखेवा, मैयुङ, किमालुङ लगायतका माथिल्लो भेगका कृषकहरूले भेडा पालन व्यवसाय गर्दै आएका छन्। केही वर्ष अघिसम्म त्यहाँका अधिकांश मानिसको पेसा नै भेडा पालन भए पनि अहिले यो पेसा प्रतिको आकर्षण क्रमिक रूपमा घट्दै गएको कृषकहरूको भनाइ छ। चरण क्षेत्रको अभावसँगै नयाँ पुस्ताका युवामा वैदेशिक रोजगारको मोहका कारण पनि यो पेसा सङ्कटमा परेको हो। भेडा मासुका लागि मात्र नभई त्यसको उनबाट राडी, लुकुनी, ज्वारीकुट लगायतका सामग्री बनाउन सकिन्छ। पछिल्लो समय राडी पाखी बनाउने जनशक्तिको अभावका कारण सामग्री उत्पादनमा समेत कमी आएको कृषकको भनाइ छ। अब यो भेडा उन्दो झारछुङ खेतबारीपट्टि यहाँबाट साउने पर खर्के ढुङ्गासम्म अहिले पोखरे छाम्नु लगेको पाठा सबै बिमारी भएर भएन। बाघ भालु राख्छ, पोहोर एउटा उही नै खाइदिएछ। बाघ भालु राख्छ, दुःख हुन्छ नि। भेडा पालन व्यवसायमा धेरै दुःख समेत हुने गरेको किसानको भनाइ छ। सामुदायिक वनहरूले चरीचरणमा रोक लगाउँदा व्यवसाय सङ्कटमा परेको भन्दै किसानहरू चिन्तित भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पश्चिम नवलपरासीमा 9 वर्ष पहिला सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको लाल पूर्जा फुकुवा जग्गा पाएपछि स्थानीयहरू हर्षित। बेमौसमी वर्षासँगै आएको बाढीले तिहारका लागि अति आवश्यक मध्येको 125 फुलको उत्पादनमा प्रभाव। सुनसरीको इटहरी सहित क्षेत्रको कृषक मर्कामा। कञ्चनपुरका ठुला नदीमा वर्षने आउने बाढीका कारण उर्वर जग्गा र बस्ती जोखिममा। सरकारवाला निकायले कटानी नियन्त्रणमा व्यवस्था गरेको गुनासो। र भोजपुरमा परम्परागत रूपमा गरिँदै आएको भेडा पालन व्यवसाय सङ्कटमा। चरण क्षेत्रको अभावका साथै पुस्ता हस्तान्तरण नभएको प्रति चिन्ता। प्रदेश समाचारहरूलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।